बेबी किङ भनेर गिरिजाप्रसाद कोइरालाले यो उठाउनु भएको विषय हो। त्यो विषय अझै पनि जीवित छ। त्यो जनताको त्यो चाहनालाई पनि पुरा गर्न उहाँले त्यो नातिलाई कार्यक्रममा उपस्थित गराएको भन्ने हुन सक्छ। जनतासँग भेट्ने र आफ्ना कुरा गर्न पाउने राजाको लोकतान्त्रिक अधिकार हो। उहाँ भेटघाटमा हुनुहुन्छ, यो जायज कदम हो भन्ने अर्को पाटो पनि छ। अब बिना रक्तपात आफ्नो गति त्याग गरेको पूर्व राजा ज्ञानेन्द्रलाई एक किसिमको नेपाली जनतामा सम्मान पनि छ। त्यसमा कुनै गणतन्त्रवादीहरूले पनि आपत्ति जनाउनु पर्ने कुरा होइन। त्यसैले उहाँ जहाँ जाँदाखेरि पनि राजतन्त्रप्रति आस्था राख्नेहरू र राजालाई अहिले पनि विष्णु भगवानको अवतार मान्नेहरूको भिड त लाग्छ। खुला सीमाको कुरा र खुला आवागमनको कुरा, दुई देशका नागरिकहरू एक अर्का देशमा जाँदाखेरि कुनै पनि परिचय पत्र नचाहिने किसिमले अहिलेसम्म चलिरहेको छ। यो अलिकति अब आधुनिक जमानामा यो जनसङ्ख्या विस्फोटको कुरा, एक देशका जनसङ्ख्या अर्को देशमा बाढी आएपछि जनसाङ्ख्यिक अतिक्रमण अथवा आक्रमण हुने कुराका सिद्धान्तहरू पनि आइरहेको छन्। यो दृष्टिले हेर्दाखेरि यो आवागमनलाई नियमित गर्नलाई परिष्कृत प्रणाली चाहिँ हामीले अपनाउनु पर्ने नै हुन्छ। अमेरिकासँग भएको एमसिसी सम्झौता विद्युत लाइन नेपालबाट भारतको गोरखपुरसम्म पुर्याउने योजना बनेको पनि हो। तर जब नेपाललाई आवश्यक पर्यो भनेदेखि, औद्योगिकरण पर्यो भनेदेखि अहिलेको जुन नेपालको विद्युतको उत्पादन छ त्यसले पुग्दैन। त्यो बेलामा बिक्री यो सम्झौताले असर गर्न सक्छ। यो सम्झौता त्यस बेला घाँटीको कबाब बन्न सक्छ भन्ने तपाईँ। अब सम्झौता भएपछि किन औद्योगिकरणतिर मुलुक लानै पर्ने छ? अवश्य मुलुक औद्योगिकरणमा जाने बित्तिकै यो अहिलेको सम्झौता अनुरूप विद्युत प्राप्त हुन सकेन भने यो सम्झौता चाहिँ गाह्रो हुन सक्छ। त्यस बेला सीमाको कुरा छ, त्यो उठाउनै पर्ने विषय हो। अहिलेसम्म सीमाविदहरूले भन्दै आउनुभएका कुरामा अब नेपालको 70 भन्दा बढी ठाउँमा भारत पक्षबाट सीमा मिचिएको छ भन्ने उहाँहरूको दाबी छ। र अहिले हामीले सुनेअनुसार उताबाट महेशपुरको कुरा अनि यो कालापानीको कुरा सम्झौँ भनेदेखि त्यो सीमा मिचिएकै अवस्था हामी देख्छौँ। असम्भव भन्ने कुरा त संसारमा केही पनि छैन। तर अङ्ग्रेजीमा एउटा कहावत पनि छ, इट इज पोसिबल टु बी इम्पोसिबल। असम्भव हुनु पनि सम्भव छ। राजतन्त्रमा फर्केका देशहरू छन्। इङ्ल्यान्डमा पनि चार्ल्स तेस्रोलाई ज्यानै सजाय दिएर पछि फेरि राजतन्त्र स्थापित भयो। कम्बोडियामा राजतन्त्र स्थापित भयो। स्पेनमा पनि कयौँ वर्ष एकजना तानाशाह जनरलले शासन चलायो। त्यसपछि अहिलेको उहाँ कार्लोसको शासन स्थापित भयो। आदि इत्यादि कुराहरू आउँछन्। संविधान सभाले गणतन्त्र घोषणा गरेर राजतन्त्र अन्त्य गरेको भन्ने शान्तिपूर्ण एउटा कालखण्ड देखिन्छ। तर त्यसको पृष्ठभूमिमा ठुलो हिंसा, जनताले क्षति भएको छ। अब फेरि यो व्यवस्थाले परिवर्तन गर्नुपर्ने, त्यस्तै मूल्य चुकाउनु पर्ने हुन्छ। यो 10 वर्ष 20 वर्ष 15 वर्षमा हरेक पटक हामीले चुकाउँदै आएको मूल्य फेरि पनि किन चुकाउने? यो व्यवस्थालाई सुधार गर्ने थुप्रै विषय पनि छन्, बाटाहरू पनि छन्। त्यसकारण सुधार गर्दै जानुपर्छ। अहिले राजाबाट जुन गतिविधि भइरहेको छ यसलाई म सामान्य रूपमा लिन्छु। सम्मान पाइरहेका छन्। उनलाई योभन्दा बढी आकांक्षा पनि छ जस्तो मलाई लाग्दैन। उहाँ व्यापारी पनि एक किसिमले। अब व्यापार गरिकन फेरि पनि राजा बनेर राजा पनि बन्ने, व्यापारी पनि बन्ने दोहोरो भूमिका निभाउँदाखेरि फेरि त्यो राजतन्त्र टिकाउन गाह्रो हुन्छ। उहाँलाई थाहा छ त्यो टिकाउन गाह्रो राजतन्त्र भन्दाखेरि पनि यो स्वतन्त्र जीवन नै उहाँलाई प्यारो जस्तो लाग्छ। त्यसकारण उहाँ कहिले डिस्कोमा नाच्न पनि जानुहुन्छ। राजा भएपछि फेरि बन्धनमा परिन्छ। यो उहाँको भ्रमण त्यत्तिकै अकस्मात हुँदैन। हप्तामा महिनौँ दिन अगाडिदेखि तय भएर अलिकति प्रचार भएर जाने भएको हुनाले उहाँ जहाँ जाँदाखेरि पनि जनताको भिड लाग्ने गरेको त देखिन्छ। त भिड लाग्छ। मान्छेले दर्शन गर्नको लागि अथवा कस्तो रहेछ व्यवहार, अरूले के भन्दा रहेछन्, कस्ता मान्छे आउँदा रहेछन् भन्ने हेर्नको लागि पनि एउटा जात्रामय वातावरण बन्छ। र त्यसको त्यो भिड सबै चाहिँ नै राजतन्त्र पक्षधर अथवा
राजतन्त्रलाई फर्काउने शक्ति नै हो भनेर भन्न चाहिँ मिल्दैन। तर उहाँले नातिलाई राजा नै बनाउने भन्ने खालको चाहना चाहिँ म देख्दिनँ। दुर्गा प्रसाईजी जनताको इस्युहरूलाई लिएर अगाडि आउनुभएको छ र उहाँले पनि हिन्दू राष्ट्र बनाउने, राजतन्त्र पुनर्स्थापित गर्ने नारा लिएर अगाडि आउनुभएको छ। तर त्यो उहाँको जनताको समर्थन, सबै किसिमको जनताको समर्थन पाउनको लागि मात्रै नारा, उहाँको पटक पटकको अन्तर्वार्ता हामीले खोजेर हेऱ्यौँ भनेदेखि राजालाई पनि उहाँले गाली गरेको छ। आदरणीय दर्शकवृन्द, समसामयिक सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक महेश्वर श्रेष्ठ हामीसँग हुनुहुन्छ। सर, स्वागत छ। नमस्कार। पछिल्लो समय 2-4वटा विषयहरू चर्चामा छन्। सरकारले गरेका युवाहरूमाथिको दमन र भ्रष्टाचारसँग जोडिएका सन्दर्भहरू पनि उति नै चर्चा भयो यो बीचमा। धेरै खालका चर्चाका विषयहरू पनि छन् र जिज्ञासाका विषयहरू पनि छन्। सुरुवातमा म भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणको सन्दर्भबाट सुरु गर्न चाहन्छु। 10,000 मेगावाट विद्युत व्यापारको सम्झौता र यो कस्तो खालको सम्झौता हो भन्ने आफैमा अर्को जिज्ञासा पनि छ। यस्तो खालको व्यापार गरेर नेपालले आर्जन गरेको के छ, के आर्जन गर्ने हो, यसले नेपाललाई फाइदा गर्छ कि घाटा गर्छ, नेपालको आफ्नै आवश्यकता कति हो र बिक्री गर्ने कति हो, यसका दर रेट आदि कुराले पनि नेपालमाथि विभिन्न खालका प्रश्न विगतदेखि उठिआएका छन्। फेरि कस्ता कस्ता आयोजनाका किन्ने, कस्तो कस्तो आयोजनाका नकिन्ने भन्ने खालको फेरि त्यसमा पनि अर्को वर्गीकरण छ। भारतीयहरूको इन्ट्रेस्ट चाहिँ त्यसमा पनि छ भन्ने पनि हामी सुन्ने गर्छौँ। कसरी हेर्नुहुन्छ महेश्वर सर यो खालको विद्युत व्यापार सम्झौताबाट अहिले सरकारले दिन खोजेको सन्देश के हो, यसका सम्भावना र चुनौतीहरू के हुन् बताइदिनुहोस्। विद्युत व्यापार गरेर कुनै पनि मुलुक विकसित भएको अथवा धनी भएको भन्ने विश्वमा त्यस्तो कुनै रेकर्ड छैन। तर आफूसँग बढी भएको विद्युत छिमेकी मुलुकमा बेच्न सकिने कुरालाई अन्यथा रूपमा लिन पनि हुँदैन। हाम्रै नजिकको छिमेकी हेर्ने हो भनेदेखि भुटानमा भारतीय लगानीमा ठुलो जलविद्युत आयोजना सञ्चालित छ। भुटानलाई चाहिएको जति राखेर बढी भएको विद्युत भारतले उपयोग गर्छ, किन्छ भनेदेखि नेपालमा पनि जलविद्युतको ठुलो सम्भावना भएको मुलुक हो। यहाँ बढी भएको विद्युत छिमेकी मुलुकमा बिक्री भयो भने त्यसलाई सकारात्मक रूपमै लिनुपर्छ। तर यहाँ हेर्नुपर्ने कुरा के छ भनेदेखि अहिले राजधानीमा उपत्यकामा विद्युत पहिला जस्तो लोड सेडिङ छैन, नियमित रूपमा विद्युत आपूर्ति भइरहेको छ। यो उपत्यका बाहिर जाँदाखेरि त्यस्तो अवस्था छैन भन्ने कुरा बरोबर सञ्चार माध्यममा आउँछ, फेसबुकमा आउँछ, आफ्नो दुखी सुख पोख्छन्। यो स्थिति छ। अब त्यो विद्युत आपूर्ति नियमित हुन नसक्नुका प्राविधिक कारण पनि होला, त्यो विद्युत प्राधिकरणले स्पष्ट गर्नुपर्ने कुरा हो। तर के छ भनेदेखि विद्युत उत्पादन गर्नको लागि निकै ठुलो लगानीको आवश्यकता पर्दछ। त्यो लगानी गर्नलाई अहिलेसम्म केही समयसम्म भनौँ कि यो बहुदल आउनुभन्दा केही अगाडिसम्म, बहुदल आउँदाखेरि पनि केही अगाडिसम्म विदेशी लगानीबाटै त्यो निर्माण हुने गरेको थियो। नेपाली जनतालाई त्यहाँ लगानी गर्न अवसर दिएको थिएन। अब त्यो अवसर आएको छ र जुनसुकै बेला जलविद्युत आयोजनाको सेयर बिक्री गर्ने अवस्था आयो भनेदेखि माग भन्दाखेरि पनि 4-5 गुणा बढी सेयरको लागि निवेदन दिने जनताको ताती हामीले देखिरहेकै छौँ। अब यो बिक्री गर्ने कुरा सम्बन्धमा, बिक्री गर्ने कुराको सम्बन्धमा यो नेपालले आफूसँग बढी भएर बिक्री गरेको हो कि या के हो भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। हामी कहाँ अहिले गृहस्थ गार्हस्थ उपयोग मात्रै अधिक मात्रामा भइरहेको छ र त्यसपछि केही उद्योगहरू, खास गरी सिमेन्ट उद्योगहरू जुन अहिले विवादमा 1-2वटा उद्योगहरू भनौँ न, सीमित सङ्ख्याका थोरै उद्योगहरूले चलिरहेछन्। अब देशको औद्योगिकीकरण हुँदाखेरि त विद्युतको माग बेपत्ता बढ्छ। त्यसकारण हामीलाई नै त्यो विद्युत अहिले पुग्दैन। एउटा कारखाना खोल्नु भनेको एउटै कारखानाको लागि वर्षभरिमा 10,000 मेगावाट बिजुलीको आवश्यकता पर्न सक्छ भनेदेखि यो वितरणको समस्याले पनि
पावर हाउस बनाइयो, तर वितरण गर्नलाई त ट्रान्समिसन लाइन चाहिन्छ। त्यो ट्रान्समिसन लाइनको लागि पनि निकै खर्चिलो छ। त्यो जग्गा अधिग्रहण गर्नुपर्ने छ। यावत समस्याहरू झेल्दै त्यसको मुआवजा दिएर त्यसको पनि त लगानी हो, मुआवजा दिनु पनि, अनि त्यसपछि ट्रान्समिसन लाइन तान्नु पनि लगानी चाहिन्छ। त्यही कुरालाई मध्यनजर गरेर यो अमेरिकासँग भएको एमसिसी सम्झौता विद्युत लाइन नेपालबाट भारतको गोरखपुरसम्म पुर्याउने योजना बनेको पनि हो। तर जब नेपाललाई आवश्यक पर्यो भनेदेखि, औद्योगिकरण पर्यो भनेदेखि अहिलेको जुन नेपालको विद्युतको उत्पादन छ त्यसले पुग्दैन। त्यो बेलामा बिक्री यो सम्झौताले असर गर्न सक्छ। यो सम्झौता त्यसबेला घाँटीको कबाब बन्न सक्छ भन्ने तपाईँ। अब सम्झौता भएपछि किन औद्योगिकरणतिर मुलुक लानै पर्ने छ? अवश्य मुलुक औद्योगिकरणमा जाने बित्तिकै यो अहिलेको सम्झौता अनुरूप विद्युत प्राप्त हुन सकेन भने यो सम्झौता चाहिँ गाँडो हुन सक्छ त्यसबेला भन्ने तपाईँको तर्क रह्यो। यो एउटा महत्त्वपूर्ण कुरा। सँगसँगै उहाँको भ्रमणको बेला, जयशङ्करको अहिलेको भ्रमण भइराखेको बेला नेपालका अरू थुप्रै विषयहरू पनि उठाउनु पर्ने छन्। परराष्ट्रसँग सम्बन्धित सवालहरू, कूटनीतिक सवालहरू छन्। त्यसमा सरकारले त्यति चासो दिएन भन्ने एकातिर छ भने अर्कातिर होइन ती विषय पनि छन् भन्ने अर्कोतिर छ। उहाँ भ्रमणमा हुनुहुन्छ, प्रधानमन्त्रीसँग भेटघाट गर्नुभयो, अब अरू थुप्रै नेताहरूसँग भेटघाट होला। तर यसमा नेपालका तर्फबाट उठाउनु पर्ने विषयहरू उठ्न सक्ने अवस्था छ कि छैन? जस्तो सीमाका कुरा, चुच्चे नक्साका कुरा, विभिन्न समय गरिएका सीमा सम्बन्धी अध्ययनका प्रतिवेदनका कुराहरू पनि यहाँ जिउँका त्यौँ छन्। ती विषयमा पनि छलफल हुनुपर्छ भन्ने एकातिर छ भने त्यो गर्ने यो सरकारको ल्यागत पनि छैन, उपाय पनि छैन, गर्ने अहिलेको स्थिति पनि होइन भन्ने अर्को तर्क पनि भइराखेको छ। तपाईँ के देख्नुहुन्छ? अहिले कसरी विषय राखिनु पर्थ्यो र सरकार के गरिरहेको छ? अलिकति बताइदिनुहोस् न। अब सरकारको रवैया हेर्दाखेरि यहाँले भन्नुभयो जस्तै यो कुरा उठाउला भन्ने कुरामा त्यति विश्वस्त हुन सकिँदैन। तर अब उठाउँदैनै भनेर एकिन साथ भन्न पनि हुँदैन, उठाउन पनि सक्ला। यहाँले दुईवटा कुरा उठाउनु भयो, त्यही महत्त्वपूर्ण कुरा। एउटा सीमाको कुरा, अर्को चाहिँ अब दुई देश बिचको सम्बन्धको कुरा। सीमा पनि दुई देश सम्बन्धकै एउटा अङ्ग हो, तर अर्को आर्थिक कुरा र जनताको आवत जावतको कुराहरू, व्यापारिक सम्बन्धको कुराहरू अर्को पछि पनि छन्। यी दुवै देशको सम्बन्धमा आउने विषय हुन्। जहाँसम्म सीमाको कुरा छ त्यो उठाउनै पर्ने विषय हो। अहिलेसम्म सीमाविदहरूले भन्दै आउनुभएका कुरामा अब नेपालको 70भन्दा बढी ठाउँमा भारत पक्षबाट सीमा मिचिएको छ भन्ने उहाँहरूको दाबी छ। र अहिले हामीले सुनेअनुसार उताबाट महेशपुरको कुरा, अनि यो कालापानीको कुरा सम्झौँ भनेदेखि त्यो सीमा मिचिएकै अवस्था हामी देख्छौँ। त्यसकारण हामीले नदेखेको हुँदैमा सीमाविदहरूले देखेको कुरालाई उहाँहरूको आफ्नो मनगढन्ती कुरा भन्ने कुरा आउँदैन। सरकारले यसलाई महत्त्वको साथ उठाउनु पर्ने हुन्छ। र सीमा सम्बन्धी बेला बेलामा नेपाल र भारत पक्षका प्राविधिकहरू र प्रशासकहरू बिच बेला बेलामा वार्ता नभएको पनि होइन, वार्ता हुन्छ तर कहिले पनि त्यसको सार्थक निष्कर्षमा पुग्न सकेको अवस्था देखिँदैन। अब अर्को सम्बन्ध भनेको आर्थिक, सांस्कृतिक र कूटनीतिक सम्बन्धको कुरा हो। नेपाल र भारतको बिचमा भएको सन् 1950 को मैत्री तथा शान्ति सम्झौतालाई समय अनुकूल परिमार्जन गर्ने भनेर विज्ञहरूको समूह पनि बनाइयो। लामो समयसम्म त्यो समूहले काम गरेर प्रतिवेदन पनि तयार भयो। त्यो प्रतिवेदन नेपाल सरकारसम्म त पुग्यो, तर उता भारत पक्षबाट त्यो प्रतिवेदन अहिलेसम्म लिन तयार हुन सकेको छैन। त्यसमा के छ त्यो प्रकाशमा आएको छैन, अथवा कमसेकम मलाई त्यसको कन्टेन्टबारे मलाई जानकारी छैन। त्यसैले म यो त्यसबारे यतिकै भन्न सक्दिनँ। तर यो 1950 को सन्धिमा हामीले
दुईटा कुरामा मात्रै संशोधन हुन सकिएदेखि नेपालको निकै कल्याण हुने। त्यो एउटा सीमा खुला सीमाको कुरा र खुला आवागमनको कुरा। दुई देशका नागरिकहरू एक अर्का देशमा जाँदाखेरि कुनै पनि परिचय पत्र नचाहिने किसिमले अहिलेसम्म चलिरहेको छ। यो अलिकति अब आधुनिक जमानामा यो जनसङ्ख्या विस्फोटको कुरा अनि एक देशका जनसङ्ख्या अर्को देशमा बाढी आएपछि जनसाङ्ख्यिक अतिक्रमण अथवा आक्रमण हुने कुराका सिद्धान्तहरू पनि आइरहेको छन्। यो दृष्टिले हेर्दाखेरि यो आवागमनलाई नियमित गर्नलाई एउटा परिष्कृत प्रणाली चाहिँ हामीले अपनाउनु पर्ने नै हुन्छ। हामीले अब ती विषयहरू यो सरकारले राख्न सक्ला त? 1950 भन्ने कुरा प्रस्ताव गर्न सक्ने दम राख्छ यो सरकारले? मान्छेले पत्याएका छैनन्। अब राख्दैन भन्ने कुरा त म यसै भन्न सक्दिनँ, तर नेपाल सरकार र भारत सरकार आफैले स्वीकार गरेर दुवै देशका विज्ञहरू राखेर जुन 1950 को सन्धि परिमार्जन गर्न त्यो प्रतिवेदन पनि तयार भइसकेको छ, त्यो कुरा त सरकारले उठाउनु पर्ने हो। ठिक छ, यो अब उठाउनुहुन्छ उठाउनुहुन्न, उहाँको भ्रमणबाट उहाँ फर्किएपछि या आजभोलि अरू थप घटनाक्रमहरू विकास होलान्, थुप्रै कुरा बाहिर आउलान्, हामी फेरि समीक्षा गरौँला। अलिकति यो सन्दर्भलाई, यो भ्रमणको र अहिलेको उठाउनु पर्ने सवालहरूको प्रसङ्ग तपाईँले जसरी राख्नुभयो, यो विषयलाई यहाँ थाती राखेर थोरै अहिलेको राजनीतिक गतिविधितर्फ म जोड्न चाहन्छु। पछिल्लो समय राजाबारे पनि खुब चर्चा छ। हजुर, राजाले नातिलाई प्रस्तुत गरिसकेपछि बेबी किङको सन्देश दिनुभयो, जुन कुरा गिरिजाबाबुले योभन्दा अगाडि भन्नुभएको थियो, त्यो कुरा कालान्तरमा राजा ज्ञानेन्द्रले स्वीकार गर्ने ठाउँमा आउनुभयो र उहाँले बेबी किङको अवधारणालाई अगाडि राखेर सन्देश दिन खोज्नु भएको हो, त्यसकारण नातिलाई कार्यक्रममा प्रस्तुत गर्नुभयो भन्ने एउटा अर्थमा बुझिएको छ। अर्को अर्थमा राजा जसरी अगाडि जाँदै हुनुहुन्छ यो उहाँको आत्मघाती कदम हो, किनभने उहाँले सोचेरको र इच्छाए जस्तो परिस्थिति अझै पनि नेपाल र नेपाली राजनीतिमा छैन भन्ने अर्को कुरा छ। तेस्रो कुरा के राजाले हिँड्नै नपाउने लोकतन्त्रमा, गणतन्त्रमा राजाको पनि हो यो गणतन्त्र लोकतन्त्र, यो त दलहरूको मात्रै कुरा होइन। त्यसकारणले जनतासँग भेट्ने र आफ्ना कुरा गर्न पाउने राजाको लोकतान्त्रिक अधिकार हो, उहाँ भेटघाटमा हुनुहुन्छ, यो जायज कदम हो भन्ने अर्को पाटो पनि छ। बताइदिनुहोस् न, राजा ज्ञानेन्द्रले गर्न खोज्नु भएको के हो, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? अब बिना रक्तपात आफ्नो गति त्याग गरेको पूर्व राजा ज्ञानेन्द्रलाई एक किसिमको नेपाली जनतामा सम्मान पनि छ, त्यसमा कुनै गणतन्त्रवादीहरूले पनि आपत्ति जनाउनु पर्ने कुरा होइन। त्यसैले उहाँ जहाँ जाँदाखेरि पनि एक खालको राजतन्त्रप्रति आस्था राख्नेहरू र राजालाई अहिले पनि विष्णु भगवानको अवतार मान्नेहरूको भिड त लाग्छ। यो उहाँको भ्रमण त्यत्तिकै अकस्मात हुँदैन, हप्तामा महिनौँ दिन अगाडिदेखि तय भएर अलिकति प्रचार भएर जाने भएको हुनाले उहाँ जहाँ जाँदाखेरि पनि जनताको भिड लाग्ने गरेको त देखिन्छ। त भिड लाग्छ, मान्छेले दर्शन गर्नको लागि अथवा कस्तो रहेछ व्यवहार, अरूले के भन्दा रहेछन्, कस्ता कस्ता मान्छे आउँदा रहेछन् भन्ने हेर्नको लागि पनि एउटा जात्रामय वातावरण बन्छ र त्यसको त्यो भिड सबै चाहिँ नै राजतन्त्र पक्षधर अथवा राजतन्त्रलाई फर्काउने शक्ति नै हो भनेर भन्न चाहिँ मिल्दैन। अहिले राजाबाट जुन गतिविधि भइरहेको छ यसलाई म सामान्य रूपमा लिन्छु। उनले सम्मान पाइरहेका छन् भनेदेखि उनलाई योभन्दा बढी आकांक्षा पनि छ जस्तो मलाई लाग्दैन। उहाँ व्यापारी पनि हो एक किसिमले, अब व्यापार गरिकन फेरि पनि राजा बनेर राजा पनि बन्ने व्यापारी पनि बन्ने दोहोरो भूमिका निभाउँदाखेरि फेरि त्यो राजतन्त्र टिकाउन गाह्रो हुन्छ। उहाँलाई थाहा छ त्यो टिकाउन गाह्रो राजतन्त्र भन्दाखेरि पनि यो स्वतन्त्र जीवन नै उहाँलाई प्यारो जस्तो लाग्छ। त्यस कारण उहाँ कहिले डिस्कोमा नाच्न पनि जानुहुन्छ, उहाँको आफ्नो बुहारी पनि नाच्नुहुन्छ, हिमानी शाह।
भनेदेखि यो स्वतन्त्र जीवन त्यत्तिकै राजा भएपछि फेरि बन्धनमा परिन्छ। कारोबारहरूमा पनि असर पर्ने भयो। त्यो भएको हुनाले उहाँलाई यो राजा भएर फेरि पनि शासन गर्छु भन्ने कुरा त्यति चाहना छ जस्तो चाहिँ मलाई लाग्दैन। तर अब मान्छेहरूले अपेक्षा गर्छन्, राजतन्त्रका पक्षधरहरूले, यसलाई कुनै ठुलो आश्चर्य होइन। अहिले पनि राजा मध्यपश्चिम तराईमा भ्रमण गरिरहनु भएको छ। यो भ्रमण हुन्छ भन्ने कुरा हप्तौँ अगाडिदेखि प्रचार भएको हो। अहिलेको मौसम पनि घाम ताप्ने मौसम छ। त्यही भएको हुनाले खेतीपाती सकेर धानसान सबै भित्राइसकेर किसानहरूको पनि फुर्सद भएको बेलामा भ्रमण गर्न जाँदाखेरि त्यो फुर्सदिला मानिसहरू आएर ठुलो भिड देख्नु आश्चर्यको कुरा होइन, यो भइ नै रहन्छ। उहाँको गतिविधि अहिले आपत्तिजनक भन्न चाहिँ मिल्दैन। जहाँ उहाँलाई बोलाएर सम्मान गर्छु भन्ने जान पनि पर्छ। यदि उहाँले इन्कार गर्नुभयो भने त्यो सम्मान फेरि कहिले पनि फर्किँदैन। हामीले बोलाउँदा आउनु भएन, हामीले त सम्मान गरेर बोलाएको पनि आउनु भएन भन्ने कुरा आयो भनेदेखि राजतन्त्रप्रति अथवा राजाप्रतिको जुन सम्मान छ त्यो सम्मान गुम्छ भनेर पनि उहाँ जानुपर्ने आवश्यकता पर्छ। योभन्दा केही अगाडि पनि झापाको एउटा कलेजमा पृथ्वीनारायण शाहको मूर्ति अनावरण गर्न उहाँ जानुभयो। जानुहुँदाखेरि अब सरकारले त्यसलाई रोक्ने कुरा आएन। जनताको चाहिँ नि ठुलो समूह त्यहाँ उपस्थिति पनि रह्यो। तर अब जुन त्यो शिलापत्रमा पूर्व राजा लेख्नुको सट्टा महाराज धिराज भन्ने जुन शब्द पर्यो, प्रशासनले त्यसलाई पछि करेक्सन पनि गराएको अवस्था छ। त्यसकारण यो चलिरहन्छ। यो हाम्रो समाज त्यति ठुलो चाहिँ नि क्रूर र आक्रामक छैन। जुन धेरै किसिमका धर्म जात जातिले भरिएको मुलुक भएको हुनाले र यो राजतन्त्र अन्त्य गर्दाखेरि केही वर्ष सशस्त्र विद्रोह गर्नुपर्ने भए तापनि संविधान सभाबाट त्यो शान्तिपूर्ण रूपमा राजतन्त्रको अन्त्य भएको हुनाले राजाप्रति मानिसहरूको त्यति ठुलो आक्रोश घृणा अहिले छैन। त्यो लहर त देखिन्छ, त्यो छैन भन्ने कुरा व्यवहार त पनि देखिएको छ। राजाले पनि कम्तीमा त्यो भूमिका त्यो सम्मानलाई अहिलेसम्म बचाएर राखेको नि देखिन्छ राजाको ठाउँबाट हेर्ने हो भने। तर अहिले पछिल्लो समय जो नाति प्रस्तुत उहाँले गर्नुभयो एउटा कार्यक्रममा, त्यसलाई पनि एउटा अर्थपूर्ण रूपमा मान्छेहरूले व्याख्या गर्न खोजे। तपाईँ त्यसलाई त्यति व्याख्या गर्न आवश्यक विषय हो भन्ने ठान्नुहुन्न? मलाई त्यति चाहिँ लाग्यो, किनभने जनताले अब यो बेबी किङ भनेर अब यहाँले अघि पनि उठाउनु भयो। अब दिवंगत प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले यो उठाउनु भएको विषय हो। त्यो विषय अझै पनि जीवित छ, मतलब चर्चा जीवित छ। त्यो जनताको त्यो चाहनालाई पनि पुरा गर्न उहाँले त्यो नातिलाई कार्यक्रममा उपस्थित गराएको भन्ने हुनसक्छ। तर उहाँले नातिलाई राजा नै बनाउने भन्ने खालको चाहना चाहिँ म देख्दिनँ। ठिक छ, यो सन्दर्भमा तपाईँले आफ्ना कुराहरू राख्नुभयो। तर अब परिस्थिति चाहिँ फेरि सहज छैन, विकल्प चाहिएको छ भन्ने विकल्पको स्वर पनि उति नै ज्वलन्त ढङ्गले उठेको छ। यो व्यवस्थाले काम दिँदैन, यी नेता चोर भए, यी नेता बदमास भए, यी नेताले गरी खाँदैनन्, अब यो संविधानले नेपाल र नेपालीको कल्याण गर्दैन भन्ने एकातिर गहिरो असन्तुष्टिको आवाज उठेको छ। त्यही असन्तुष्टिबाट नयाँ नयाँ दलहरू पनि स्थापित भएका छन्। प्रतिक्रियाको मत लिएर ठुलै नेता भए भन्ने खालको स्थिति पनि कतिपय साना कच्चापन पाएका दलहरूका नेताहरूमा देखिएको छ। एकातिर यस्तो माहौल छ, समग्र अराजकतातर्फ जाने हो कि भन्ने एकातिर छ। अर्कातिर राजा पनि यो असन्तुष्टि व्यक्त गरिराख्नु भएको छ अहिलेका भूमिकाहरूमाथि। विभिन्न सभामा व्यक्त नै गरेर, आमसभामा उपस्थितै भएर वक्तव्य नै दिएर उहाँले पनि असन्तुष्टि व्यक्त गरिराख्नु भएको छ। यी असन्तुष्टिका बीच यात्राहरू तीव्र रूपमा अगाडि बढेका छन्। चाहे त्यो राजा ज्ञानेन्द्रको यात्रा भनौँ, चाहे त्यो दुर्गा परसाईको यात्रा भनौँ, चाहे असन्तुष्ट युवाहरूको स्वस्फूर्त आन्दोलन भनौँ, चाहे सरकारको अराजकता भनौँ, यी सबै कुराले परिस्थितिलाई चाहिँ
एउटा खालको विकल्पको बाटोतर्फ, विकल्पको आवश्यकतातर्फ डोर्याइरहेको छ। त्यसकारणले यो विकल्पको लागि अब एउटा परिस्थिति बन्नुपर्छ। त्यो परिस्थिति बनाउने एक्सर्साइज अन्तर्गत यी भइरहेका छन् भन्ने आम रूपमा मान्छेहरू तर्क गरिरहेका छन् यी गतिविधिहरूलाई। यस्तो बेला यो सरकारको गन्तव्य कस्तो देख्नुहुन्छ? यसो भनेर उठेका अभियानहरूले कस्तो आकार लिन सक्छ? त्यसमा यी यात्राहरूले कतिको भूमिका खेल्छन् भन्ने तपाईँलाई लाग्छ? बताइदिनुहोस्। यो अहिले संविधानको कुरा उठाउनु भयो। यो संविधान कुनै एउटा मात्रै शक्तिले बनाएको संविधान होइन। 2062-63 सालमा जनआन्दोलन हुँदाखेरि एकापट्टि संसदवादी 7 दल र अर्कोपट्टि सशस्त्र विद्रोही माओवादी, यी दुई शक्ति मिलेर आएको यो परिवर्तन र संविधान हो। अब एउटै शक्तिले बनाएको भएदेखि त्यो अर्कै रूप लिने थियो होला, तर यो एउटा सम्झौताको दस्तावेज भएको हुनाले यो आफैमा अपूर्ण पनि छ। कतिपय विसङ्गतिहरू सच्याउनु पर्ने कुराहरू पनि छन्। त्यो कमी कमजोरीले गर्दाखेरि पनि शासन सत्तामा कसैको बहुमत नहुने अवस्था आएको हुनाले मिलिजुली सरकार बनाउनु पर्ने अवस्था छ। मिलिजुली सरकार बनाउने अवस्था आउँदाखेरि सबै सरकारमा सामेल शक्तिहरू पार्टीहरूलाई सन्तुष्ट गर्नुपर्ने अवस्था भएको हुनाले जायज नाजायज जे कुरा पनि मानिदिनु पर्ने अवस्था हुनसक्छ। जसरी केही दिन अगाडि नेपालगञ्जका हत्या आरोपित, नाम मैले बिर्सेँ, युवा हो, उनलाई 11 महिना रेगल भन्ने युवालाई अब 8.5 वर्ष हो कि 9 वर्ष चाहिँ नि आजीवन होइन 20 वर्षको जन्मकैदको जान सजाय पाएको मान्छेलाई बिचमा छोडियो। त्यो साझेदार पार्टीको दबावको कारण भएको भन्ने कुरा सबैले पुष्टि पनि भयो र सर्वोच्चले त्यसलाई उल्टाइदिएको हुनाले उनी पछि फेरि पनि गए। यो 1-2वटा घटनाले सरकार कति दबावमा चल्नुपर्छ भन्ने कुरा पनि पुष्टि हुन्छ र काम किन हुन सकेन भन्ने कुरा पनि हुनसक्छ। अब जनताको चाहना असीमित हुन्छ, सरकारले त्यो सबै एकैपल्ट पुरा गर्न नभइरहेको अवस्थामा यति हुनुलाई पनि भयो भन्ने सन्तुष्टि लिनुपर्ने अवस्था छ। तर यो व्यवस्थाले फेरि अर्को चुनावमा पनि यही नै स्थिति कायम रहन्छ, कसैको पनि बहुमत आउँदैन र यही किसिमले चाहिँ नि राज्य सत्ता सञ्चालन हुन्छ भन्ने कुराले प्रबुद्ध वर्गहरू पनि चिन्तित छन् र जनताले चाहिँ नि यिनीहरूबाट अब सर्वसाधारणले अहिलेका शासकहरूबाट पार्टीहरूबाट नेताहरूबाट केही हुन सक्दैन, यिनीहरू जम्मै दलाल हुन्, यिनीहरू भ्रष्टाचारी हुन्, आफ्ना मान्छेलाई घुसाउने खाने हुन् भन्ने कुरा नकारात्मक कुराहरू धेरै नै सतहमा पनि आएको छ र यसले गर्दाखेरि व्यवस्थाप्रति अविश्वास पनि आएको छ। तर अब के गर्ने विकल्प मान्छेले खोजेको छ, नखोजेको होइन। तर म के भन्छु भन्दाखेरि नि यसको विकल्प अहिलेको नेपालको राज्य सत्ता लोकतान्त्रिक गणतन्त्र हो। लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुनसक्छ। लोकतन्त्रको विकल्प तानाशाही अथवा स्वेच्छाचारी राज्य सत्ता हुन सक्दैन। त्यसकारण गणतन्त्रको विकल्प पनि गणतन्त्र नै हो, तर कस्तो भन्दा योभन्दा उन्नत स्तरको गणतन्त्र। हामीले फ्रान्सको उदाहरण लियौँ भनेदेखि फ्रान्सको अहिलेको वर्तमान संविधानलाई उनीहरू 5th रिपब्लिक भन्छन्, 5औं गणतन्त्र हो यो। भन्यो 4 पटक त उनीहरू पहिला पनि गणतन्त्र व्यवस्था भोगिसकेको, त्यसलाई सुधार गर्दै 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 आजको यो 5औं गणतन्त्रमा उनीहरू चलिरहेका छन् भनेदेखि हामीले पनि त्यसै गरी अहिलेको जुन कमी कमजोरीहरू छन्
त्यो कमी कमजोरीलाई पहिचान गरेर त्यसलाई हटाएर फेरि पनि अर्को उन्नत स्तरको गणतन्त्रमा जान सक्छौँ। त्यस मार्फत गणतन्त्रको विकल्प उन्नत गणतन्त्रको अभ्यासबाट नै खोजिनुपर्छ। त्यसो गरियो भने एउटा खालको निकास निस्किन सक्छ। निकास निस्किन्छ। अब म यहाँलाई के भन्छु भनेदेखि समय र समाज कहिले पनि पछाडि फर्किँदैन। आज 2080 साल पौषको 19 गते छ, त्यो अर्को वर्ष 19 गते आउँछ, तर साल त आउँदैन। समय सधैँ अगाडि बढ्छ र समयसँगै समाज पनि अगाडि बढ्छ। हाम्रो अब उमेर, तपाईँको उमेर मेरो उमेर त घटाउन मिल्दैन। त्यही भएको हुनाले यो समय र समाज सधैँ अगाडि बढ्छ। त्यसलाई अवरोध खडा गर्नेहरू समाजले आफैले पन्छाउँदै जान्छ। अब यहाँ चाहिँ विकल्पको रूपमा मान्छेहरूले राजतन्त्रको कुरा उठाइरहेका छन्। त्यो राजतन्त्र आउनुमा असम्भव भन्ने कुरा त संसारमा केही पनि छैन। तर अङ्ग्रेजीमा एउटा कहावत पनि छ, इट इज पोसिबल टु बी इम्पोसिबल। असम्भव हुनु पनि सम्भव छ। अब राजतन्त्रमा फर्केका देशहरू छन्। इङ्ल्यान्डमा पनि चार्ल्स तेस्रोलाई जाने सजाय दिएर पछि फेरि राजतन्त्र स्थापित भयो। त्यसपछि अब हालसालै कम्बोडियामा राजतन्त्र स्थापित भयो। स्पेनमा पनि कयौँ वर्ष एकजना तानाशाह जनरलले शासन चलायो। त्यसपछि अहिलेको उहाँ कार्लोसको शासन स्थापित भयो। आदि इत्यादि कुराहरू आउँछन्। तर तिनीहरू भनेको एक्सेप्सनको कुराहरू हुन्। संसारमा सधैँ सबै ठाउँमा सबै बेला एक्सेप्सनले कुरा आउँदैन र उनीहरू स्थापित हुँदाखेरि पनि कुन परिस्थितिमा भयो भन्ने कुरा पनि आउँछ। अहिले पछिल्लो समय जस्तो तपाईँले बडा उदाहरणसहित भन्नुभयो, असम्भव पनि कहिलेकाहीँ सम्भव हुन्छ अपवादको रूपमा, तर यो सधैँभरि यस्तो हुन्छ भन्ने कुरा हुँदैन भन्ने तपाईँले जुन कुरा राख्नुभयो। तर यो पल्टाइदिन्छौँ, व्यवस्था फर्काइदिन्छौँ, पुरानै अवस्थामा ल्याइदिन्छौँ, 47 को संविधान ल्याइदिन्छौँ, राज संस्था पनि ल्याइदिन्छौँ भनेर लागेको राप्रपा र तिनका नेताहरूलाई भेटेर एउटा तस्बिर सार्वजनिक भइसकेपछि अहिले त्यसको कतै समर्थन कतै आलोचना जस्तो पनि भइरहेको छ। राज संस्थावादी, गणतन्त्र विरोधी र यो देशको निकास भनेको चाहिँ राज संस्था हो, 47 सालको संविधान हो आदि इत्यादि तर्क गरेर आइराखेको जुन राप्रपा छ राजनीतिक दलको हिसाबले, त्योसँग र त्यसका नेता कार्यकर्ताहरूसँग राजा ज्ञानेन्द्रको जुन खालको सामिप्यता देखियो र तस्बिर सार्वजनिक भयो, त्यस पछाडिको स्थितिमा उहाँका समर्थक र विरोधीहरू दुवै देखिए सामाजिक सञ्जालमा। प्रतिक्रियाहरू, मिश्रित प्रतिक्रियाहरू आए। तपाईँ के भन्नुहुन्छ यो राजाको त्यो कार्यशैली र नेताहरूको कार्यशैलीको विषयमा? पुरानो घटनालाई सम्झने हो भनेदेखि राप्रपा पूर्व राजा ज्ञानेन्द्रबाटै परिचालित पार्टी हो भन्ने कुरा पुष्टि हुन्छ। जसै कि केही वर्ष अगाडि सायद कमल थापालाई पार्टी चलाउन खर्च दिनु भएन होला समयमा। दसैँ ताकाको कुरा हो। अब कार्यकर्ताहरूले पनि दसैँ खर्च माग्छन्, त्यो बेलामा दिनुपर्ने होला। त्यो बेलामा कमल थापाले एकपल्ट के भनेदेखि अब राप्रपाले राजतन्त्रको विषयमा पुनर्विचार गर्छ भन्ने कुरा भनेका थिए। अब त्यसपछि केही दिनपछि खर्च भेटाउनु भयो होला, फेरि चुप लाग्नुभयो। अब त्यस हुँदा पछि त अब उहाँलाई अध्यक्ष पदबाटै चुनावमा हो हारेको, तर उहाँले त्यसलाई सहन गर्न सक्नु भएन र राजालाई आरोप लगाएर पार्टी नै अलग फुटाएर गणतन्त्रवादी एमालेसँग मिलेर चुनाव लड्न जानुभयो। तर फेरि पनि उहाँले अहिले फेरि राजाको समर्थनमा बोल्दै हुनुहुन्छ। यो हिसाबले अब कमल थापाबाट सायद उहाँलाई त्यो 4-5 वर्ष अगाडि भनेको कुराले राजालाई बिजेको पनि होला। त्यही भएर लिङदेनलाई अगाडि ल्याउने काम पनि भएको हुनसक्छ। नभएदेखि राजाको आज्ञा त पालना गर्ने नै होला राजतन्त्रवादीहरूले। अब यो भित्री कुरा जेसुकै भए तापनि राप्रपा र राजा समर्थकहरू पार्टीहरूलाई जनताको समर्थन कति छ भन्ने कुरा त 2063 सालदेखिको चुनावको परिणाम हेरेरै थाहा हुन्छ नि। अहिले
यो संविधानकै यो चुनाव गर्ने कानुनकै आधारमा र गठबन्धन गरेर चुनाव लडेको आधारमा अहिले राप्रपाले केही सिट बढाएको देखिन्छ। त्यसमा अघि यहाँले भन्नुभयो जस्तै यो नेगेटिभ भोट पनि पाएर अलि ठुलो पार्टी चाहिँ नि देखिएको छ। अहिले आएको लिङ्कदेनले पनि अलिकति जनताले अपेक्षा गरेका कुराहरूलाई चुनावी घोषणापत्रमा उनले सम्बोधन गर्ने प्रयास पनि गरेको छ। जस्तै कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्यो। त्यसो गर्दाखेरि यो संसदीय व्यवस्थाको विरोध हो। त्यो हुनुपर्ने कुरा हो। संसदीय व्यवस्था वास्तवमै अल्पमतको सरकार हो। त्यो संसारमा पूर्ण बहुमत आउने भन्ने कुरा इतिहासको कहिलेकाहीँ मात्रै हुनसक्छ। भोटरको सङ्ख्या हेर्ने हो भनेदेखि बहुमतको सरकार एकदमै दुर्लभ हो। इन्दिरा गान्धीको हत्यापछि भएको चुनावमा राजीव गान्धीको नेतृत्वको काङ्ग्रेस पार्टीले 84% भोट पाएर 75 भन्दा बढी नै 3/4 भन्दा बढी नै भोट पाएर बहुमतको सरकार बनाएको हो। त इन्दिरा गान्धीको हत्या पछिको परिस्थिति चाहिँ कति 75% भन्दा बढी सिट चाहिँ ल्याएर भारतमा शासन गरेको हो। तर अहिले अवस्था के छ? हुन त त्यो संसदीय व्यवस्थामा अब त्यो सहानुभूतिको भोटले त्यो ठुलो भएको हो, कुनै ठुलो उपलब्धि गरेर होइन। यो संसदीय व्यवस्थाले फेरि नेपालमा एउटा राष्ट्रिय नेता पनि जन्माउन सकेन। पार्टीको नेता हुने एउटा सानो निर्वाचन क्षेत्रबाट जितेर आएर अनि पार्टीभित्रको चलखेल अर्को पार्टीहरूसँग गठबन्धन गरेर अनि शासक बन्न पाउने व्यवस्था भयो। जस्तै कि हाम्रो 5 वटी प्रधानमन्त्री बनेका शेरबहादुर देउवाकै कुरा गरौँ। उहाँ आफ्नो निर्वाचन क्षेत्रबाट सधैँ जित्नुहुन्छ। पार्टीमा पकड उहाँले जमाउनु भएको छ। त्यही भएर उहाँ नै प्रधानमन्त्री हुने। त्यो पार्टीभित्र पनि कति असन्तुष्टि छन् भन्ने कुरा त जगजाहेरै छ। अब त्यसबाट अरू पार्टीहरूलाई चित्त बुझाएर सरकारको नेतृत्व गर्न चाह्यो भनेदेखि त्यो नसकिने कुरा होइन। तर अब नेतृत्व गर्नलाई पनि एउटा कला चाहिँदो रहेछ र उपयोग कसरी गर्ने भन्ने कुरा आफूले चाहेको कुरा खुरुखुरु जुन सरकार जुन पार्टी अथवा नेताले सरकारको नेतृत्व गर्छ उसले आफ्नो सबै मागहरू पुरा गरिदिन्छ भने पछाडि बसेर पनि समर्थन गर्न सकिँदो रहेछ भन्ने कुरा अहिले सबभन्दा ठुलो पार्टी काङ्ग्रेस पछाडि बसेर 32 सिटको माओवादी पार्टीलाई सरकारको नेतृत्व गर्न दिइरहेकोबाट पनि बुझिन्छ। यस्तो छ यो संसदीय व्यवस्था। चोर लुच्चा लफङ्गाले पनि धनको बलमा सजिलै जित्न सकिने हो। त्यही भएको हुनाले हामीले तराईतिर हेऱ्यौँ भनेदेखि पैसाको बडा ठुलो खोलो बग्ने, हत्या हिंसा पनि हुने, साडी बाँड्ने, गम्छा बाँड्ने, धोती बाँड्ने, कुर्ता बाँड्ने आदि आर्थिक प्रलोभनहरू दिएर नोटै बाँड्ने कुराहरू गरेर महिनौसम्म चुनावी प्रचारको बेलामा भण्डारा लगाएर खुवाएर जनताको भोट बटुल्ने काम हुन्छ। तर कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष जनताको निर्वाचनबाट चुनियो भनेदेखि देशभरिको जनतालाई त उसले खुवाउन सक्दैन, पैसा बाँड्न पनि सक्दैन। त्यसकारण अनि जनताले स्वच्छ छविको विश्वासिलो मान्छे चुन्न पाउने अवसर पनि पाउँछ। अहिले पार्टीको उम्मेदवारलाई प्रधानमन्त्री को हुन्छ भन्ने पनि ठेगान छैन। त्यसकारण यो सरकार भनेको पार्टीको सरकार हो, जनताको सरकार भएन। यस्तो कुरालाई राप्रपाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको भनेको छ। अनि त्यसपछि संसदको आकार सानो गर्ने भन्ने कुरा अब राजसंस्थाको पनि कुरा उठिरहेको छ। राजसंस्थाको कुरा गर्ने भएको हुनाले उनीहरूसँग राजाको निकटता हुनु अनौठो कुरा भएन भन्ने हो तपाईको त। हजुर। तर
तर यसैलाई लिएर राजा त राप्रपा एउटा निहित पार्टीको मात्रै राजा होइन, राजा भनेको उनको सम्मान पनि साझा खालको छ र उनको भूमिका पनि साझा हुने खालको भूमिका हो राज संस्थाको भूमिका। अहिले राज संस्था नभए पनि जो व्यक्ति हुन् राजा ज्ञानेन्द्र, उनलाई चाहिँ साझा सम्मान नै प्राप्त छ। यस्तो बेला किन राप्रपाको नेताहरूसँग टाँसिनु पर्ने, किन यो राप्रपा मुखी राजा र राप्रपा भने जस्तो किन भन्ने खालका आलोचनाहरू पनि छन्। तपाईँ के भन्नुहुन्छ? अब यो आफूले परिचालन गरेको पार्टीलाई त उहाँले माया गर्ने स्वाभाविकै हो। अब राज संस्थाकै समर्थक पार्टीहरू भने अरू पनि छन् नि, जस्तै कि केशरबहादुर बिष्ट स्वच्छ छविकै पूर्व पञ्च मन्त्री भइसकेका व्यक्ति हुन्, बौद्धिक व्यक्तित्व पनि हुन्, उनको आफ्नै पार्टी पनि छ। तर राप्रपा र उहाँको दुईजनाको बिचमै पनि मेल छैन, सँगै बस्दैनन् र अरू पनि पार्टी होलान्। हामी निर्वाचन आयोगमा दर्ता भएका पार्टीहरू यसो हामीले उहाँहरूको चाहिँ नि घोषणापत्र विधान पढ्यौँ भनेदेखि 2/3 पार्टीहरू राजतन्त्रका समर्थक छन्। अब त्यो पार्टी दर्ता गरेर पार्टीको प्रमुखले पाउने सुविधा लिनलाई, फोन लिनलाई, हुन त अहिले त फोन गाह्रो छैन, पहिला फोन एक लाइन लिनु पनि गाह्रो बेलामा पार्टी दर्ता गर्यो अनि एउटा सिट जित्यो भने फेरि संसदीय दलको नेता बनेर सुविधाहरू पाउने यावत र अनि भोटिङ गर्ने बेलामा सरकार पक्षलाई दबाब दिएर आफ्नो स्वार्थपूर्ति गर्ने अनेक अवसरहरू छोप्नलाई पनि मान्छेले पार्टी खडा गरेको बुझिन्छ। नभएदेखि 2/3 पार्टीहरू राजतन्त्रका समर्थक हुनुपर्ने कुरा त होइन, एकै ठाउँमा बस्नुपर्ने हो, बस्दैन। धेरै आफ्नो समूह र व्यक्तिको स्वार्थ पूर्ति गर्नलाई पनि पार्टीहरू बनेका छन्। यो एउटा व्यापारै हो। ती भएको हुनाले तर ती मध्ये पनि अब राप्रपासँगको नेताहरूसँगको फोटो आइसकेपछि चाहिँ यो साझा भूमिकामा रहनुपर्ने भूमिकाको नेतृत्व र व्यक्तित्व ज्ञानेन्द्र शाह किन यस्तो भन्ने टिप्पणी आलोचना उठेको छ। मैले अहिले भने नि उहाँ आफै पनि परिचालित गरेको अथवा पालन पोषण गरिरहेको पार्टी हुनुपर्छ त्यो। त्यही भएको हुनाले निकट सम्बन्ध हुनु स्वाभाविकै हो र राजा समर्थक पार्टीहरूमध्ये राप्रपा नै सबभन्दा सङ्गठित र अलि शक्तिशाली पनि हो। त्यो सुरुदेखि नै बन्दै आएको। सुरुमा कमल थापाजीले त्यसलाई स्थापित गरे तापनि अब उहाँ विचलनमा गए पनि पार्टी चाहिँ सिँगै बाँकी छ र अहिले पछिल्लो चुनावबाट संसदीय अभ्यासमा अलिकति शक्ति आर्जन पनि गरेको देखिन्छ। अब राजा समर्थक अरू पनि छन्। यहाँले देखिहाल्नुभयो अहिले दुर्गा प्रसाईजी जनताको इस्युहरूलाई लिएर अगाडि आउनुभएको छ र उहाँले पनि हिन्दू राष्ट्र बनाउने, राजतन्त्र पुनर्स्थापित गर्ने नारा लिएर अगाडि आउनुभएको छ। तर त्यो उहाँको जनताको समर्थन, सबै किसिमको जनताको समर्थन पाउनको लागि मात्रै नारा, उहाँको पटक पटकको अन्तर्वार्ता हामीले खोजेर हेऱ्यौँ भनेदेखि राजालाई पनि उहाँले गाली गरेको छ। अब हिन्दू राष्ट्र बनाउनु भन्ने कुरा, अब हिन्दू जनसङ्ख्या धेरै भएको देशमा त्यो सेन्टिमेन्ट क्याच गर्नलाई मात्रै हो। उहाँको मुख्य समस्या चाहिँ आफ्नै कारोबार होला जस्तो मलाई लाग्छ। यो अकस्मात आएर यो जनताको उहाँले समात्नु भएको पनि कस्तो छ भनेदेखि ऋणबाट डुबेका व्यक्तिहरूको ऋण मुक्तिको प्रयासमा लाग्नुभएको छ। अब यो जुन हाम्रो एउटा शब्दावली छ नि तपाईँको मिटर ब्याजी भन्ने कुरा, मिटर ब्याजीको कुराको बारेमा उहाँले उठाएको कुरा एकदमै जायज छ। त्यो उहाँले मात्रै होइन, अरूले पनि उठाएकै प्रश्नहरू। तर उहाँको पछि धेरै मानिस सङ्गठित भएको हुनाले उहाँले त्यसलाई चाहिँ अलि जोड दिन सफल हुनुभएको छ। तर त्यही अवस्थामा
त्यो त ऋण लिने मानिसहरूले ऋण तिर्न नसकेर धितो राखेको चिज गयो भन्ने कुरा आयो। त्यो कुरा ठुलो बैङ्कमा राख्ने ऋण लिनेहरूले पनि आफ्नो धितो गुमाएका छन्, सहकारीमा राख्नेले पनि गुमाएका छन्। त्यो शर्त अनुसार हुने कुरा हो र कसैले आफ्नो लगानी गर्छ भनेदेखि त्यो लगानी उपर गर्न शर्त अनुसार गर्ने कुरा हो। गैर कानुनी रूपमा त कहीँ पनि सकिँदैन। त मिटर ब्याजी भन्ने कुरा चाहिँ अलिकति षड्यन्त्रपूर्वकै रहेछ भन्ने बुझिन आउँछ। त्यो भएको हुनाले यसलाई रोक्नु पर्छ भन्ने कुरा सरकारले पनि सम्बोधन गरेर मेरो विचारमा कानुन पनि बनिसकेको छ मिटर ब्याजीमा लगाउन नपाउने भन्ने कुरा। तर जनताले आफ्नो आवश्यकता कहाँबाट पुरा सानो 40-50 हजारको आवश्यकता छ, मान्छेलाई चाहिँ कुनै काम गर्नु छ, बिहा गर्नु छ अथवा छोरालाई अरबतिर पठाउनु छ भन्ने कुरा खर्च जुटाउनु पर्यो भने अब कहाँ जाने? वही गाउँकै वही सहरकै जाने बैङ्कले दिँदैन, उसले ब्याज आफ्नो लगाइहाल्छ। अब यस्तो खालको स्थिति छ समग्रमा नि। तपाईँले भन्नुभयो राजाको त्यो राजासँगको तस्बिर जसले खिचाए पनि पोस्ट गर्छन्, अनौठो कुरा भएन। त्यसमा पनि राजाद्वारै पालित पोषित राजनीतिक दलले का नेता कार्यकर्ताले तस्बिर खिचाउनु यो आश्चर्यको र अनौठो विषय होइन भन्ने तपाईँको कुरा रह्यो। महेश्वर सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे सन्दर्भ र सवालहरूमाथि केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ नि, दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ जोसँग यो सरकारप्रति यो प्रणालीप्रति असन्तुष्ट छ, जसले कुनै विकल्प देखिरहेको छैन, यो चाहिँ हाम्रो आशा गर्ने ठाउँ हो र शक्ति हो भन्ने कुरा देखिएको छैन, सतहमा त्यो आइराखेको छैन, त यस्तो बेला एउटा खालको अन्यल जस्तो स्थिति, अराजकतामा पो जाने हो कि स्थिति, दण्डहीनता पो बढ्ने हो कि थप असुरक्षित स्थिति आउने हो कि भन्ने खालको चिन्ता र चासो अहिले बढेर गएको स्थिति छ। त यस्तो स्थितिमा तपाईँ दर्शक श्रोताहरूलाई थप के भन्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ? अब दर्शक श्रोताहरूलाई म के निवेदन गर्न चाहन्छु भनेदेखि वर्तमानसँग कोही पनि सन्तुष्ट हुँदैन, आकांक्षा पुरा भएको हुँदैन, त्यसैले असन्तुष्टि हुनु स्वाभाविकै हो। सन्तुष्टि भयो भने पनि फेरि त्यसले विकासको गति लिँदैन। असन्तुष्टि नै यो विकासको एउटा प्रेरक शक्ति भनेर पनि मान्न पर्छ। अब यो सरकारबाट जुन जनताले अपेक्षा गरेको कुरा हो र पुरा भइरहेको छैन, त्यो व्यवस्था आफैको भित्रको कमजोरीले गर्दाखेरि पनि हो। यो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको माग राखेर संविधान सभाको चुनाव लडेका पार्टीहरू पनि छन्, तर संविधान बनाउँदाखेरि उनीहरूको आफ्नो बहुमत नपुगेको हुनाले सम्झौता गरेर यो संसदीय व्यवस्थालाई अपनाएर जानुपर्ने अवस्था सिर्जना भयो। अब जनताले के दबाब दिनु पर्यो भनेदेखि यो व्यवस्था परिवर्तन मात्रै गरेर नि, यो व्यवस्था परिवर्तन गर्न पनि त्यति सजिलै जाँदैन। जसरी राजतन्त्र अन्त्य गर्नलाई संविधान सभाले गणतन्त्र घोषणा गरेर राजतन्त्र अन्त्य गरेको भन्ने शान्तिपूर्ण एउटा कालखण्ड देखिन्छ, तर त्यसको पृष्ठभूमिमा ठुलो हिंसा जनताले क्षति भएको छ। अब फेरि यो व्यवस्थाले परिवर्तन गर्नुपर्ने, त्यस्तै मूल्य चुकाउनु पर्ने हुन्छ। यो 10 वर्ष 20 वर्ष 15 वर्षमा हरेक पटक हामीले चुकाउँदै आएको मूल्य फेरि पनि किन चुकाउने? यो व्यवस्थालाई सुधार गर्ने थुप्रै विषय पनि छन्, बाटाहरू पनि छन्। त्यसकारण सुधार गर्दै जानुपर्छ र सुधार गर्ने विषयहरू निर्वाचन प्रणाली र प्रतिनिधित्वको प्रणाली, त्यसपछि समावेशिताको कुराहरू जुन सकारात्मक पक्षहरू छन् त्यसलाई सुधार गरे पनि हुन्छ। अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राम्रै कुरा हो, त्यसले देशको एकजना राष्ट्रिय नेता पाउँछ। अहिले पार्टीको नेताले शासन गरिरहेको छ। त्यसै गरी अब समानुपातिक प्रतिनिधित्व पार्टीको कब्जामा छ। जनताले प्रत्यक्ष यही प्रतिनिधि भनेर चुन्न पाइरहेको छैन। पार्टीले जुन प्रतिनिधि भनेर लिस्ट खडा गर्यो उसैलाई त्यसमा नेताका श्रीमती, नेताका भान्जा भान्जी यो दुरुपयोग भइरहेको, भयङ्कर दुरुपयोग भइरहेको छ। त्यो रोक्नलाई समानुपातिक निर्वाचनलाई पनि प्रत्यक्ष निर्वाचित गर्यो भनेदेखि यो
पार्टीको कब्जामा भएको सिस्टम पनि बाहिर आउँछ, नेताको खल्तीबाट राख्ने जनप्रतिनिधिको पनि अन्त्य हुन्छ। यो एउटा भयो। अब समानुपातिकताको कुरा भनेको यो हामीले प्र्याक्टिस गरेरै आइरहेका छौँ। त्यो समानुपातिकलाई कायमै राखेर यो जस्तै कि जनप्रतिनिधिहरूको धेरै ठुलो सङ्ख्या भयो भन्ने कुरा छ। राष्ट्रिय सभा पनि पार्टीहरूकै मान्छेलाई मान सम्मानका साथ राख्ने ठाउँ भइरहेछ। त्यो दुई किसिमको यहाँ जनताले चुन्न नपाउने जनप्रतिनिधिहरू छन्। एउटा समानुपातिक प्रतिनिधि सभाकै, दोस्रो राष्ट्रिय सभाको पनि। अब राष्ट्रिय सभालाई प्रत्यक्ष निर्वाचित समानुपातिकको प्रणालीमा लान सकियो भनेदेखि वास्तविक राष्ट्रिय सभा त्यो हुन्छ। र यताको प्रतिनिधि सभामा हुने समानुपातिक प्रतिनिधिहरूको सङ्ख्या कटौती गर्दाखेरि जनताको चाहना बढी प्रतिनिधिहरू भयो भन्ने कुराको पनि सम्बोधन हुन्छ र सही प्रतिनिधित्व पनि। भनेपछि अब निर्वाचन प्रणालीसँग सम्बन्धित ऐन कानुनहरूको सुधार र फेरबदलका निम्ति जनदबाव आवश्यक छ भन्ने। हजुर। हवस् महेश्वर सर, समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।